एसआर मोडलिङ साथै जेटी मोडल नेस्टको संयुक्त आयोजनामा आज स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवन दार्जीलिङमा फेस अफ द हिल 2023 को अडिसन सम्पन्न गरियो। उक्त अडिसनमा दार्जीलिङका 14 जना प्रतियोगीहरूले भाग लिएका थिए भने कालेबुङमा यसको अडिसन अगावै भइसकेको छ। साथै आगामी अडिसन खरसाङ अनि गान्तोकमा हुने आयोजक समितिले जनाएको छ। फेस अफ द हिल्स चाहिँ के हो आखिरमा, यो यसको विषयमा अलिक जानकारी दिनुहोस्। ओके, यो फेस अफ द हिल्स चाहिँ यो बिगेस्ट मोडलिङ कन इन हिल्समा हामीले अर्गनाइज गर्दैछौँ। अनि यो चाहिँ जति पनि हाम्रो युथहरू भयो उहाँहरूको लागि एउटा राम्रो प्लेटफर्म दिँदैछ हामीले, जसमा कि बादमा गएर उनीहरूले एउटा राम्रो आफ्नो ओन आइडेन्टिटी बनाएर केही गर्नु सकोस् भनेर। अनि यो चाहिँ एसआर मोडलिङ एन्ड जेरी मोडर्निस्ट चाहिँ कोलाबरेट गरिकन चाहिँ गर्दैछ। अनि यसको एज क्याटेगोरी कति होला? हजुर, यसको एज क्याटेगोरी चाहिँ तपाईँको 15 देखिको 29 छ। अनि यसमा चाहिँ 3 क्याटेगोरी, मिस्टर, मिस एन्ड मिसेस, 3 क्याटेगोरीमा छ। हामीले अडिसन यहाँ लेखेको देख्यौँ है, तपाईँले अडिसन कता कता गर्नुभयो? आज दार्जिलिङमा रहेछ, अब कता कता गर्ने प्लानिङहरू छ? हजुर, यो अडिसन चाहिँ हामीले कालिम्पोङमा 20 जनवरीमा सक्यो, अनि आज दार्जिलिङमा चाहिँ 16 जनवरीमा, अनि फेरि यसको 22 जनवरीमा चाहिँ हामीले यो अडिसनलाई चाहिँ गान्तोकमा पनि राखेको छ। यसको मेन ग्रान्ड फिनाले चाहिँ कहाँ हुन्छ? हजुर, यसको चाहिँ हामी तपाईँहरूलाई अलिकति बादमा इन्फर्मेसन दिन्छ। अनि लाइक ग्रुमिङहरू जति पनि केहरू फिरालेहरूको बारेमा चाहिँ तपाईँहरूलाई हामी अलिक एउटा टिम बसेर चाहिँ तपाईँहरूलाई हामी भन्नेछौँ। एन्ड द टोटल नम्बर अफ पार्टिसिपेन्ट इन दार्जिलिङ कति होला? हजुर, कालिम्पोङमा चाहिँ तपाईँको अहिले थिङ्क 12-12 जना जस्तो नानीहरू कन्टेस्टेन्टहरूले पार्टिसिपेट गरिसक्यो, अनि दार्जिलिङबाट चाहिँ 13 या 14 भएको छ। अनि यस्तो तपाईँहरूले कस्तो प्रकारले छान्नुहुन्छ? यो चाहिँ कालिम्पोङबाट कतिजना छान्नुहुन्छ, दार्जिलिङबाट कतिजना छान्नुहुन्छ? हाम्रो यो को फाउन्डरबाट चाहिँ डिस्कस भएको छैन यसको बारेमा। यो चाहिँ लाइक हामी तपाईँहरूलाई रिजल्ट चाहिँ यसको 2-3 दिनमा चाहिँ दिनेछ। यो विनरहरूले चाहिँ के छ राखेको छ प्राइस? हजुर, यो विनरहरूलाई चाहिँ हामीले क्यास प्राइस त राखेको छ, क्यास अमाउन्ट। त्यो मात्रै नभएर हाम्रो यो जोसँग हामीले कोलाबरेट गर्दैछ एसआर मोडलिङ, उहाँहरूको यो मोडलिङ फिल्डमा चाहिँ अलमोस्ट 12 इयर्स भइसक्यो काम गरेको। सो उहाँहरूले चाहिँ निकै प्रोग्रेस गरेर गएको छ यो फिल्डमा। जस्तै हाम्रो नेसनल टिभी सोनी टिभीमा भयो, नानीहरूलाई एउटा प्लेटफर्म पाइरहेको छ, अनि ब्रान्ड सुट भयो होइन, कतिवटा वेब सिरिज भयो, उहाँको थ्रुबाट चाहिँ यो फिनालेमा चाहिँ क्यास प्राइस सकिसकेर उहाँहरूलाई हामी प्लेटफर्म दिनेछ राम्रो। अब के तपाईँहरूको यहाँ त आज त अडिसन यहाँ हुँदैछ, अब नेक्स्ट कता गर्नु सक्छ भन्नु? हजुर, नेक्स्ट अडिसन चाहिँ हाम्रो गान्तोकमा छ, 22 जनवरीमा गान्तोकमा। हजुर, प्रधान र म 2021 को टाइटल होल्डर अफ मिस दार्जिलिङ, अनि 2021 को मिस बेङ्गल इन्डिया टाइटल होल्डर एज वेल। तपाईँले यसमा चाहिँ तपाईँले जुरीको काम गर्नुहुन्छ? हजुर, मलाई अर्गनाइजिङ टिमबाट एज अ जुरीको उसमा चाहिँ बोलाएको छ यहाँ। एज अ जुरी मेम्बर है तपाईँहरू कतिजना हुनुहुन्छ फिलहालमा? अहिले म र हाम्रो अझै एकजना जुरी मेम्बर हुनुहुन्छ कालिम्पोङबाट नै। अनि तपाईँले कालिम्पोङबाट कतिजना छान्नुभयो, दार्जिलिङबाट कतिजना छान्नुहुन्छ, टोटल कति सोच्नु भएको छ तपाईँ? अहिले त जति कन्टेस्टेन्टहरू आउँदैछ हामीले रेसियो राखेको छ कि लाइक 1:1 सबै ठाउँबाट छान्ने, तर अहिले एज अ टिममा बसेर हामीले त्यसको एक्ज्याक्ट भ्याल्यु चाहिँ निकालेको छैन। सबै अडिसन्सहरू भइसकेर, सबै कन्टेस्टेन्ट्सहरू हेरिसकेर चाहिँ हामीले फाइनल लेआउट निकाल्नेछ त्यसको। नयाँ जुम अब गान्तोकमा तपाईँहरूको हुने रहेछ है अडिसन, जति पनि इच्छा गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? म भन्न चाहन्छु कि आफ्नोमा सेल्फ बिलिभ राखेर अगाडि बढ्नुहोस् है, र सेल्फ कन्फिडेन्स राख्नुहोस्, निश्चय नै तपाईँले चाहेको कुरा हुनेछ र अडिसनमा पनि राम्रो गर्न सक्नुहुनेछ।